नेपालमा बाघको संख्या बढ्दै जाँदा त्यसको वासस्थान क्षेत्र बढाउनु पर्ने देखिएको छ। निकुञ्ज क्षेत्र, मध्यवर्ती क्षेत्र र अन्य वन क्षेत्र बाघको वासस्थान भए पनि बाघको संख्या बढ्न थालेपछि वासस्थानको समस्या पनि बढेको छ। चितवन राष्ट्रिय निकुञ्जले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट हरिभक्त आचार्यले बाघका लागि वासस्थान बढाउन आवश्यक रहेको बताए। विगत 5 वर्ष यता बाघको संख्या बढ्दै गएकाले वासस्थान पनि बढाउन आवश्यक रहेको उनले बताए। उनले भने हिंसक बाघलाई खुला चिडियाघर बनाएर उनीहरूको संरक्षण गर्न आवश्यक छ। खुला चिडियाघर बनाएर त्यसलाई आय आर्जनसँग जोड्न सकिन्छ। नेपालमा बाघको संख्या सन् 2009 मा 121 रहेकामा सन् 2022 मा बढेर 355 पुगेको छ। बाघको संख्या सन् 2013 मा 198 र सन् 2018 मा 253 रहेको थियो। बाघको संख्या बढ्दै गर्दा वासस्थान क्षेत्र 93% घटेको आचार्यले बताए। 100 वर्ष पहिले विश्वमा 1 लाख हाराहारीमा बाघ रहेकामा अहिले यो संख्या घटेर 5000 पुगेको उनले जानकारी दिए। पछिल्लो वर्षहरूमा बाघको संरक्षणमा ध्यान दिएकाले यसको संख्या बढ्दै गएको हो।